नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। दशैं तिहार लागिरहेको छ, अर्कोतिर चाहिँ जनताको समस्या जिउका तिउँ छ। दशैं पर्व मनाइरहँदा यो बेमौसमको वर्षाले, बेमौसमको यो बर्खाले आम जनतालाई चाहिँ वितण्ड मचाएको छ। विशेष गरी सुदूरपश्चिम मध्यपश्चिमको अवस्था बडो दयनीय र भयावह अवस्था बनाइदिएको छ। गाउँ बस्तीमा पानीहरू छिरेको छ, नदीहरूको बहाव बढेको छ। नदीको बहावले गर्दा नदीको किनार काट्दै गाउँ बस्ती छिरेको छ। किसानले लगाएको धान बाली खेतमै कुहिएको छ, धान बाली पुरै भिजेको छ। यो सँगै वितण्डा मचिएको छ र यतिखेर सरकारले यी गम्भीरतालाई मध्यनजर गर्दै राहतका कैयौँ प्याकेजहरू दिने प्रयास गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ 25 करोड रुपैयाँ विनियोजन गरिसकेको छ र 25 करोड रुपैयाँ चाहिँ विशेष गरी यो प्रभावित क्षेत्र राहत र उद्धारमा चाहिँ यतिखेर प्रहरी र सेना परिचालन गरिएको छ। वास्तवमा यी यस्ता दुःखद बेला बखतमा प्राकृतिक प्रकोप र प्रकृतिसँग हामीले अन्याय गर्दा यस किसिमको चाहिँ सजाय भोग्नुपर्छ भन्ने कैयौँ घटनाहरूको यो दृष्टान्त हो। म आज बडो दुःखित छु, किनभने सुदूरपश्चिममा किसानहरू यतिखेर रोइरहेका छन्, बडो पीडित छन् र सरकारले यो बेला बुझ्नुपर्ने बेला हो। सरकार कहाँ छ र वर्तमान यो गठबन्धनको सरकारले यतिखेर आम जनताको यो घाउ, यो पीडामा चाहिँ मलम लाउने प्रयास गर्नुपर्छ। विशेषतः पछिल्लो समय लगातारको यो अविरल वर्षाले चाहिँ सुदूरपश्चिमको महाकाली नदीको बहाव उच्च बिन्दुमा पुगेको छ। हाई अलर्ट गरिएको छ। त्यहाँ चाहिँ रातो बत्ती बालिसकेको छ। कर्णाली त्यस्तै भएको छ, सेती नदी त्यस्तै छ। कैयौँ मान्छेहरूको उद्धारमा हेलिकप्टर र सेना प्रहरी परिचालित छन्। गाउँ गाउँमा यतिखेर सशस्त्र प्रहरीले चाहिँ धान बालीलाई चाहिँ निकालेर कमसेकम यसलाई चाहिँ व्यवस्थापन गर्नतिर किसानलाई मद्दत गरिरहेको छ। म सम्पूर्ण राज्यका यी तीनैवटा सुरक्षा निकायप्रति उच्च सलाम र सम्मान व्यक्त गर्न चाहन्छु। प्राकृतिक विपदको बेला नेपाल प्रहरी, नेपाली सेना र विशेषतः चाहिँ सशस्त्र प्रहरीले खेलेको भूमिका देखाएको उदाहरणीय यो प्रशंसनीय मानवता रूपी कामका लागि म धन्यवाद दिन चाहन्छु। विशेषतः पछिल्लो समय देशभरि मौसम पूर्वानुमान महाशाखाले अझै 1-2 दिन भारी वर्षाको अनुमान गरिरहेको छ। यस्तो विषम परिस्थितिमा हामीले यो आम किसानहरू या आम सर्वसाधारण र ग्रामीण क्षेत्रका जनतासम्म सूचनाको पहुँच पुग्न सकेन कि भनेर एनालाइसिस गर्नुपर्ने समय आएको छ। प्रविधि छ, सूचनाका लागि पूर्वानुमान महाशाखाले हाई अलर्ट गरेको थियो र भारी वर्षाको सम्भावना छ यी क्षेत्रमा र त्यस क्षेत्रका जनताले सचेत हुनुपर्थ्यो। विडम्बना भन्नुपर्छ, त्यो सूचना प्रवाहमा हामी ढिलाइ भयो या चुक्यौँ या हाम्रो सञ्चार क्षेत्रले पनि त्यति भूमिका खेल्न सकेन। यो परिस्थितिमा चाहिँ साँच्चीकै भन्ने हो भने ती गरिब जनता र ती किसानहरूले चाहिँ त्यसको सूचना प्रवाह गर्न नसक्दा आज आफूले लगाएको अन्नबाली र चाहिँ तटीय क्षेत्र र नदीहरूको बहावले गर्दा गाउँ बस्ती यतिखेर जलमग्न भएको छ र यतिखेर शोकाकुल बनेको छ सुदूरपश्चिम प्रदेश। र त्यहाँको प्रदेश सरकारले बडो उच्च प्रशंसनीय काम गरिरहेको पनि होला, गर्नु पनि पर्छ। र विशेषतः पछिल्लो समय त्यहाँको सरकारले 25 करोड रुपैयाँ विनियोजन गरेको छ। आज आकस्मिक बसेको मन्त्री परिषदको बैठकले र सुदूरपश्चिममा यतिखेर यो भयावह अवस्था र एक किसिमको वितण्डा मचेको छ। बडो अझै यसले चाहिँ कुन रूप लिने हो, यसले कस्तो परिस्थिति ल्याउँछ, यो अनुमान मात्रै हामी गर्न सक्छौँ। यसै विषय सन्दर्भमा आज हामी रिपोर्ट प्रस्तुत गर्दैनौँ। एकैछिनपछि तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। यस्तो विडम्बना भएको छ, यस्तो विपदको बेला सरकारले खेल्नुपर्ने भूमिका को विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग सुदूरपश्चिम प्रदेश सरकारको प्रवक्ता समेत रहनुभएको त्यहाँको चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री, यतिखेर हामीसँग प्रभावशाली मन्त्री जो आज दिनभरि जनताको बीचमा पुग्नुभयो र त्यहाँको अवस्था के छ यस विषयमा उहाँसँग कुराकानी गर्छौँ। त्यसपछि हामी त्यहाँको प्रहरीको उच्च पदस्थ व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। यो हो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष लाइभमा हामीसँग यतिखेर सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री हुनुहुन्छ पूर्णा जोशी। उहाँलाई वेलकम गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद हजुर। अब यो बडो दुःखद घटना भयो, यो प्राकृतिक विपदको सामना गर्नु परेको छ सुदूरपश्चिम प्रदेशले र तपाईँहरू आज बसेको आकस्मिक बैठकले एउटा प्रशंसनीय कार्य पनि गर्नुभएको छ। फर्स्ट अफ अल आज त्यहाँको अवस्था के रह्यो, के छ त्यहाँको अवस्था, तपाईँहरू कसरी उद्धार र राहतमा लागिरहनु भएको छ, प्रदेश सरकारको भूमिका कस्तो भइरहेको छ, यो बारेमा अलिकति जानकारी दिनुहोस् न हामीलाई। सर्वप्रथम यो 3 दिनदेखि लगातार एक नासको मुसलधारे पानी परिरहेको छ सुदूरपश्चिममा। मैले मेरो जीवनकालमै सबैभन्दा धेरै कन्टिन्यू यस्तो बेमौसमी बर्सात भएको पहिलो पटक भन्ने मलाई लाग्दछ। र विभिन्न क्षेत्रका चाहिँ अग्रज मान्छेहरूले पनि भन्नुभएको छ यो
शताब्दीकै सबैभन्दा ठुलो वर्षा भन्ने खालको कुराहरू भएको छ। सुदूरपश्चिमका पहाडी जिल्ला सञ्चार क्षेत्रबाट विच्छेद भएको अवस्था छ। बाटोघाटो आवत जावत सडक पूर्वाधारहरू पूर्ण रूपमा क्षतविक्षेद भएको अवस्था छ। हिजोदेखि नै अवरुद्ध भएको अवस्था थियो। पटक पटक स्थानीय सुरक्षा प्रशासनले खोल्दाखेरि पनि त्यो बाटो चाहिँ अवरुद्ध भएको थियो र आज चाहिँ पूर्ण रूपमा बन्द भएको अवस्था छ। हामीले विशेष गरिकन तराईका जिल्लाहरू डुबानको चपेटामा छन्। यहाँका ठुला 3वटा नदीहरू सेती, कर्णाली र महाकाली नदीहरूका तटीय क्षेत्रहरू विशेष गरिकन पानीको उच्च बहावको कारणले गर्दाखेरि जलमग्न छन्, डुबानमा परेको अवस्था छ। हामीले उद्धार कार्यहरू दिनभरि नै चाहिँ उद्धार कार्यहरूको निमित्त र पहाडका जिल्लाहरूमा सुरक्षित बस्तीतर्फ लैजानको निमित्त हामीले नागरिकको उद्धारको निमित्त काम गर्ने प्रयत्न गर्यौं। महाकालीको बीच भागमा रहेको एउटा चाहिँ टापु होइन एउटा रुख र ढुङ्गामा एउटा चाहिँ हिजोदेखि बसेका मान्छेहरूलाई आज हामीले 5 जनालाई उद्धार गरेको अवस्था छ। कतिपय पहाडका जिल्लाहरूमा जस्तो डोटी बैतडीको सिमानामा पर्ने ढुङ्गाहरूमा करिब करिब 60 देखि 70 जना मान्छेहरू चाहिँ त्यो ठाउँबाट उद्धार हामीले गर्न सकेका छैनौँ। 2टा नेपाली सेनाको हेलिकप्टरहरू सुदूरपश्चिममा ल्याउँदाखेरि पनि प्रतिकूल मौसमको कारणले गर्दाखेरि सेनाको एउटा हेलिकप्टरले महाकालीमा उद्धार गर्ने कामहरू गर्यो भने अर्को हेलिकप्टर हामीले ढुङ्गारमा पठाउने किसिमको कुराहरू गरिराखेका थियौँ। त्यो ठाउँमा नगइकन पुनः चाहिँ फर्केर सुर्खेतमा अवतरण गर्नुपर्ने परिस्थिति आएको छ। कन्टिन्यू एकै नासको बर्सात भइराखेको कारणले गर्दाखेरि पनि हामीलाई उद्धारमा र एउटा चाहिँ यथार्थ सूचनामा चाहिँ धेरै कठिनाइ भएको अवस्था छ। तथापि स्थानीय प्रशासन, प्रहरी लगायतको सम्पूर्ण क्षेत्रले चाहिँ यो उद्धारमा एउटा हाम्रो अपिललाई स्वीकार गरेर उहाँहरू चाहिँ अहोरात्र खट्नु भएको छ। दुःखद घटना घटेका छन्। बैतडीमा 3 जना मान्छेको मृत्यु भयो भन्ने कुराहरू छ। बझाङको थलारा लगायतको ठाउँहरूमा चाहिँ 23 जना मान्छेहरू चाहिँ बेपत्ता भएको जानकारी आएको छ। डोटीमा 13 जना मान्छेको मृत्यु भएको छ। त्यस्तै गरिकन यथार्थ सूचनाहरू धेरै ठाउँमा छैनन्। कैलालीको मोहनाली गाउँपालिकाको खिमडी भन्ने ठाउँमा 2 जना मान्छेहरूलाई हामीले उद्धार गर्न सकिएको, हेलिकप्टर पठाएर पनि उद्धार गर्न सकिएको अवस्था भएन। त्यस्तै धेरै ठाउँहरूमा मान्छेहरू अल्पत्र रहेको अवस्था होला। हामीसँग जानकारी एउटा सूचना सम्पर्कको कारणले गर्दाखेरि पनि हुन सकेका छैन। प्रदेश सरकारले आपतकालीन एउटा आकस्मिक रूपमा चाहिँ एउटा प्रदेश मन्त्री परिषदको बैठक बसेर 9वटै जिल्लाहरूमा र विशेष गरिकन बढी जोखिम भएका ठाउँहरूमा प्रहरी परिचालन गर्नको निमित्त, सुरक्षाकर्मी परिचालन गर्ने, स्थानीय परिचालन प्रशासन परिचालन गर्नको निमित्त हामीले प्रत्येक जिल्लामा 25-25 लाखका दरले चाहिँ यो उद्धारमा खट्नको निमित्त एउटा आर्थिक व्यवस्थापन गर्ने कामहरू प्रदेश सरकारले निर्णय गरेको छ भने प्रदेश सरकारको यो प्रदेश विपद व्यवस्थापन कोषमा 25 करोड रुपियाँ राखेर हामीले तत्कालको निमित्त प्रदेशमा भएको विपदलाई चाहिँ सम्बोधन गर्नको निमित्त हामीले त्यो निर्णय आज प्रदेश सरकारको तर्फबाट क्याबिनेटबाट हामीले गरेका छौँ। अब जस्तो मन्त्रीज्यू केन्द्र सरकारसँग विशेष गरी सङ्घीय सरकारसँग यसका लागि, किनभने अब सुदूरपश्चिमबाटै बिलङ गर्ने हाम्रो सामान्य प्रधानमन्त्री हुनुहुन्छ, अन्य मन्त्रीहरू हुनुहुन्छ, दिलेन्द्र प्रसाद बडु अहिले फिलहाल सुदूरपश्चिमै हुनुहुन्छ। यसका लागि केन्द्र सरकारसँग कुन किसिमको समन्वय र अहिलेको त्यहाँको आवश्यकता के हो, त्यो समस्या कसरी समाधान गर्ने भन्ने विषयमा समन्वय कसरी गरिरहनु भएको छ मन्त्रीज्यू? हामीले निरन्तर रूपमा आज बिहान 6 बजेदेखि गृह मन्त्रालयको सम्पर्कमा छु र गृह मन्त्रीज्यूको त फोन उठेको छैन। गृह सचिवज्यू र गृह प्रवक्ताको निरन्तर सम्पर्कमा रहेर हामीले चाहिँ 2टा हेलिकप्टरहरू, सेनाको 2टा हेलिकप्टरहरू सुदूरपश्चिममा ल्याउन गरेका छौँ र मैले गृह सचिवज्यूलाई पनि लगातार यो विपद एउटा बर्सात रहिरहँदासम्म यहाँको चाहिँ पूर्ण रूपमा हामीले मानिसहरूको, नागरिकहरूको उद्धार नगर्दासम्म हेलिकप्टर सुदूरपश्चिममै अलर्ट राख्नको लागि मैले अनुरोध गरेको छु। विशेष गरिकन सुदूरपश्चिममा यति ठुलो चाहिँ एउटा अन्नबाली, मानवीय क्षति, भौतिक पूर्वाधारहरूको क्षति त यो एउटा चाहिँ हामीले अङ्कमा गणना गर्न अब सक्दैनौँ जस्तो मलाई लाग्दछ। यो वर्ष यो प्रदेशको 2-3 वटा आर्थिक वर्षको बजेटले पनि त्यो सम्भव हुँदैन होला जस्तो लाग्छ। त्यसैले हामीले सङ्घीय सरकारसँग सुदूरपश्चिमको तत्काल उद्धारको निमित्त, राहतको निमित्त, यहाँका पुनर्संरचना पुनर्निर्माण गर्नको निमित्त, बस्ती स्थानान्तरण गर्नको निमित्त र यहाँका नागरिकहरूको लागि चाहिँ सहज एउटा चाहिँ पुनर्जीवनको निमित्त, पुनर्व्यवस्थापनको निमित्त हामीले सङ्घीय सरकारलाई चाहिँ अनुरोध गर्ने भनेर क्याबिनेटबाटै हामीले निर्णय गर्ने किसिमको कुराहरू पनि गरेका छौँ र सङ्घीय सरकारलाई जोरदार रूपमा माग गर्दछु। यति ठुलो प्राकृतिक विपद
सायदै नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो किसिमको विपद परेको छैन। यसको एउटा क्षतिको हामीले चाहिँ अनुमानै गर्न सकिराखेका छौँ र केही समय पछाडि यो क्षतिको चाहिँ पूर्ण रूपमा जिल्लागत रूपमा पालिकागत रूपमा चाहिँ यो क्षतिको विवरण आउला। हामीले कल्पना गर्न सक्दैनौँ, यसको चाहिँ सक्दैनौँ। यति ठुलो चाहिँ भएको क्षतिलाई राहतसम्म मात्रै पनि दिन सक्यो भने नागरिकहरूको चाहिँ एउटा घाउमा मलमपट्टि हुन्छ। सङ्घीय सरकारलाई पनि त्यही अनुरोध गर्न चाहन्छु र प्रदेश सरकार पनि त्यही मुताबिक अगाडि बढ्ने भनेर हामीले एउटा चाहिँ छलफल गरेका छौँ र त्यसको निष्कर्ष निकालेका छौँ। अब जस्तो मन्त्रीज्यू अब मनकारी धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले अब सहयोग गर्नु होला यतिखेर यो विपदको बेला, किनभने एकातिर कोभिड बेला पनि सुदूरपश्चिमले एउटा भनौँ न एउटा परिस्थिति झेल्नु परेको थियो, त्यहाँ पनि यो इपी सेन्टरको रूपमा एउटा त्यहाँ परिस्थिति त्यस्तो बन्यो। अहिले पनि एउटा यो विपदको बेला भएको छ। यो किसानहरूको चाहिँ यो अन्न बाली विशेष गरी धान बाली भित्राउने बेला खेतमै लगाइएको यो पनि सबै स्वाहा भयो। यो वज्रपात परेको छ, किसानहरूलाई बडो पीडा भएको छ। यसलाई सम्बोधन गर्नका निम्ति पनि के छ तपाईँहरूको प्लानिङ? अब किनभने हामीले प्रदेश विपद व्यवस्थापन कोषबाटै यो किसानहरूलाई राहत दिने कुराहरूदेखि लिएर हामीले सबै खालको कामहरू गर्छौँ। अहिले किसानहरूको अन्न बाली चाहिँ खेतमै कुहिएको अवस्था र यो एउटा चाहिँ हेरि नसक्नुको अवस्था चाहिँ त्यो भएको छ। हाम्रो स्थानीय सुरक्षा कर्मीहरूले चाहिँ त्यो उद्धारको निमित्त त्यो कुहिएको धानसहित हामीले चाहिँ एउटा बोटमा राखेर भए पनि ट्युबमा राखेर भए पनि उद्धार गरिरहनुभएका दृश्य यहाँहरूले पनि देख्नु भएको छ। विशेष गरिकन पछिल्लो वर्ष यो वर्ष मैले अनुभूत गर्दाखेरि, मैले हार्दिक आग्रह गर्दाखेरि मलाई लाग्छ इतिहासकै सबैभन्दा राम्रो चाहिँ सुरक्षाले चाहिँ यो विपद व्यवस्थापनमा काम गरेको छ जस्तो मलाई लाग्दछ। हरेक ठाउँमा मानवीय उद्धारदेखि लिएर किसानहरूका दुःख पीर वर्गदेखि लिएर यहाँका समग्र क्षेत्रमा उद्धारको काममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको स्थानीय स्वयंसेवकहरूले सहित त्यो काम गरिरहनु भएको अवस्था छ। हामीले किसानहरूलाई आवश्यक रूपमा राहत दिने कुराहरू त हामी केही समय पछाडि गरौँला। सबैभन्दा पहिला मानवीय उद्धारमा चाहिँ हामी फोकस भएको अवस्था छ र हामी त्यो तरिकाले अगाडि जान खोजिरहेछौँ। नमराजी, अब मलाई अन्त्यमा खास गरी यो सूचना प्रवाह नभएको हो कि किनभने मौसम पूर्वानुमान महाशाखाको हामीले उहाँहरूका पनि प्रतिक्रिया लियौँ। उहाँहरूले भन्नुभएको छ देशभरि भारी वर्षाको सम्भावना छ, विशेष गरी सुदूरपश्चिम, मध्यपश्चिम र चाहिँ विभिन्न क्षेत्रमा चाहिँ भारी वर्षा हुन्छ भनेको थियो। यो बेला चाहिँ हामी सूचनाको प्रवाहमा कहाँनिर चुक्यौँ या हामीले व्यवस्था गऱ्यौँ या सूचनाको त्यो सञ्चार हामीले आम जनता या त्यो सर्वसाधारणसँग पुर्याउन सकेनौँ? मन्त्रीज्यू, कहाँनिर हामी चुक्यौँ? हामी मौसम पूर्वानुमान महाशाखाको विगतमा पनि जस्तो तरिकाको चाहिँ आंशिक रूपमा बदली हुने, आंशिक रूपमा वर्षात हुने भन्ने खालको कुराहरू जसरी गरिन्थ्यो त्यही अनुभवमा त्यही अथवा त्यो अनुमानको भरमा चाहिँ मौसम पूर्वानुमान शाखाले चाहिँ काम गर्छ भन्ने किसिमको पर्यो होला। धेरै मान्छेहरू चाहिँ पछिल्लो समय इन्टरनेटमा अभ्यस्त भइसकेको अवस्था छैन र यो बेमौसममा चाहिँ यस्तो किसिमको वितरण होला भन्ने किसिमको पनि हामीले अनुमान नगरेको हौला भन्ने लाग्छ मलाई। यो एउटा महत्त्वपूर्ण सिकाइ पनि भएको छ र पछिल्लो समय अब आजको दिन, आजको रात बाँच्न सकियो भने हामीले चाहिँ भोलिको निमित्त पनि यो उद्धार एउटा को निमित्त एउटा मैले अहिले पनि योजना बनाइराखेका छु र मैले सबै क्षेत्रसँग सम्पर्क हुन सक्ने ठाउँसम्म मैले सम्पर्क गरिराखेका अहिले पनि अवस्था छ। त्यसैले गर्दाखेरि यो जे भयो हामीले चाहिँ मौसम पूर्वानुमान महाशाखाको एउटा अपिललाई, एउटा प्रक्षेपणलाई पनि हामीले चाहिँ एउटा समयमै यसलाई स्वीकार गर्न नसकिएको अवस्थाको कारणले गर्दाखेरि पनि यो भएको हुन सक्छ भन्ने मलाई लाग्छ र गत विगतको जस्तै यो कुराहरू पनि पानी पर्ला, केही पर्ला अथवा चाहिँ यस्तो किसिमको होला भन्ने किसिमको कसैले अनुमान गरेका छैनन्। किनभने मैले आज पनि म कञ्चनपुरमा गएँ, धेरै ठाउँमा गएँ, करिब 100 वर्षकै सबैभन्दा ठुलो बेमौसमी वर्षा यसलाई भनिएको छ। महाकालीमै पनि हामीले करिब 5,47,000 क्युसेक पानीको चाहिँ बहाव छ। यो चाहिँ 100 वर्षको सबैभन्दा उच्च चाहिँ पानीको बहाव हो भन्ने कुराहरू भएको छ। त्यसैले यस्तो खालको वितरण चाहिँ विगतमा भएको थिएन। हामीले यो तरिकालाई चाहिँ एउटा सही समयमा सही एउटा चाहिँ अपडेट हुन नसकेका कारणले पनि यो भएको हुन सक्छ। अन्त्यमा अब यो नदीको तटीय क्षेत्रहरू, खास गरी यो नदीको बहावहरू बढिरहेको छ, सुदूरपश्चिमको अहिले पनि वर्षा भइरहेको छ, अब केही भन्नु छ यहाँले आम पब्लिकलाई, केही मेसेज छोड्नु छ? मैले आम पब्लिकलाई सार्वजनिक रूपमा अपिल गरिरहेको कुराहरू पनि छ। मैले हिजो अस्तिदेखि नै सार्वजनिक रूपमा नागरिकहरूलाई अपिल गरिरहेको छ र तपाईँको एउटा टेलिभिजन मार्फत पनि मैले श्रोता दर्शक सबैलाई हार्दिक रूपमा के अपिल गर्न चाहन्छु भने आफू सुरक्षित रहनुहोस्, भरसकसम्म आफू सुरक्षित, ज्यान सुरक्षित रह्यो। मान्छे बाँच्यो भने
सम्पत्ति लगायतका अन्य कुराहरू चाहिँ व्यवस्थापन गर्न सकिन्छ। सबैभन्दा पहिला आफू बाँचौँ र अरूलाई बचाउनको निमित्त शब्द सहयोग गरौँ भन्ने कुराहरू गर्न चाहन्छु। सुरक्षा निकाय लगायतकोले पनि यहाँहरूलाई एउटा अलर्ट रहनको लागि चाहिँ एक प्रकारको अनुरोध गरिरहनु भएको छ। यहाँहरूले त्यही मुताबिक गरिदिनु हुन र आफू र अरूलाई बचाउनको निमित्त यो विपदको बेलामा यो सहयोगको प्रदेश सरकारले पनि अपेक्षा गरेको छ भन्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद छ। विशेष गरी राहत र उद्धारमा लागिरहनु भएको छ प्रदेश सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 25 करोड रुपियाँ यहाँले विनियोजित गर्नुभएको रहेछ। म धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू समयका लागि। धन्यवाद नवराज सर, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग सुदूरपश्चिम प्रदेश सरकारको चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब हामी तपाईँहरूको पब्लिक कल लिँदैछौँ। विशेष गरी यो सूचना प्रवाह हुन्छ, तर सूचना प्रवाह भए पनि त्यो सूचना आम सर्वसाधारणले बेवास्ता गरेको हो कि हाम्रो संयन्त्र चुक्यो कि किन चाहिँ हामीले बेवास्ता गऱ्यौँ त? भारी वर्षाको अनुमान गर्यो पूर्वानुमान महाशाखाले, तर हामीले बेवास्ता गऱ्यौँ। विश्वमा अन्य देशहरूमा ती क्षेत्रहरूमा चाहिँ हाई अलर्ट गरिन्छ। हाई अलर्ट गरिसकेपछि त्यहाँबाट स्थानान्तरण गर्ने, पुनर्स्थापित गर्ने, त्यहाँबाट चाहिँ सुरक्षित स्थानतर्फ चाहिँ हिँड्न उहाँहरूलाई समय सीमा तोकिन्छ। तर नेपालमा विडम्बना भन्नुपर्छ, हाम्रो प्रविधि नभएको हो या पूर्वानुमान महाशाखाले गरेको अनुमानलाई हामीले हावामा उडाउँछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, म वनस्थलीबाट नित्रबहादुर बस्नेत हो। ल बस्नेत सर, यो विपत्ति वितण्डाले जनता हैरान भए, यो जहिले यस्तै हो, के भन्न चाहनुहुन्छ? अघि त हेरिन, अघि भर्खरै हेरे, पीडा छ, धेरै पीडा छ। हामी कृषक दुःख गर्छौँ, रात दिन खाई नखाई कृषक भएर खटेको हुन्छ, खनेको हुन्छ, जोतेको हुन्छ, कमाइ लाउँछौँ। तर यो हुँदा अति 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 पीडा छ हामीलाई। यो राष्ट्रमा किन यो दुर्गति हुँदैछ? यो मात्रै होइन, यहाँ हजारौँ दुर्गतिहरू किन हुँदैछ? हामी कहाँ जाँदैछौँ? के हुँदैछ? हामीलाई केले यस्तो तहस नहस बनाउँदैछ यो राष्ट्रलाई र हामी गरिब जनतालाई? यो बुझ्नु आवश्यक छ। यहाँ तपाईँको हेर्ने हो भने नि राजा छ, 7वटा राजा छन्, 7वटा राजा छन्, 7वटा सभासद छन्, 7वटा गृहमन्त्री होलान्, 7वटा राज्यहरू। यिनीहरू के हेरेर बसेका छन्? कहाँ गएका छन्? अनि यो उहरू चाहिँ तपाईँको वेदर विज्ञहरू यो जनतालाई यस्तो सूचना अगाडि जानुपर्ने, तपाईँहरू यो हो भनेर त्यो सचेत गराउनु पर्ने। के को कमजोरी भयो? राज्यको कमजोरी भयो, मिडियाको कमजोरी भयो। चाहिँ तपाईँको चाहिँ यो कहाँबाट त्रुटि हुँदैछ? किन यो त्रुटि गरिँदैछ? यो देशलाई लान खोजिँदैछ कहाँ? यिनीहरूको कमजोरी होइन। एउटा राजाले खान्थ्यो भने अहिले हजारौँवटा राजाहरू छन्। होइन, म आज राजनीतिलाई दोष दिने पक्षमा छैन म नेत्रजी, तर वास्तवमै हामीले प्रविधि भित्र्याउनु पर्छ। अब प्रविधिको सही सूचना हामीले जनतासम्म पुर्याउनु पर्छ। कहिले बाढी, कहिले पहिरो, कहिले भूकम्प, कहिले विपत्ति, कहिले के। हामी कमसे कम एउटा यो सूचनालाई चाहिँ प्रभावकारी बनाऊ। जनतालाई यो वर्षा हुँदैछ भन्ने अनुमान गरिसकेपछि त्यो क्षेत्रको जनतालाई हामीले सुरक्षित स्थानतर्फ सुरक्षित गर्न सक्नु पर्थ्यो, तर गर्न सकेनौँ हामीले। त्यही कमजोरी छ। यो कमजोरी छ एकदम। तपाईँ अहिले पहिलेको जस्तो छैन। यत्रो मिडिया छ, यत्रो चाहिँ तपाईँको वेदरविदहरू छन्। यिनीहरूले कुन बेला के हुन्छ भने जनतालाई अथवा मिडियालाई एउटा चाहिँ सार्वजनिक रूपमा चाहिँ यो बेला यस्तो हुँदैछ, त्यो बेला चाहिँ तपाईँहरू यसरी सतर्कता अपनाउनुहोस्, यो बेला चाहिँ किसानहरूले चाहिँ कमाइ उठाउन यो भूमिका खेल्नुहोस् है भनेर त्यो गराउन सकिन्छ नि। त्यो मजाले सकिन्छ। तर यहाँ हिजो अस्ति घाम लाग्छ, अब पानी आउँदैन भनेको हुन्छ, केही दिन पानी आइराखेको हुन्छ, झरी पर्छ भन्यो भने भोलिपल्ट घाम लागेर बसी खानु हुँदैन। यहाँ हाम्रामा यहाँ कस्ता विज्ञहरू छन्, कस्ता विज्ञहरू लगेर त्यो ठाउँमा राखिँदैछ। यो पार्टीको भरमा पार्टीले चुनेर, व्यक्तिले चुनेर लगेका मान्छेले गर्दा यो राष्ट्रमा क्षति हामीले किन भोग्दैछौँ? हो त। अब तपाईँले म एउटा सामान्य उदाहरण दिन चाहन्छु। हाम्रै छिमेकी राष्ट्रमा पनि मुम्बई या अन्य राष्ट्र, अन्य त्यहाँको प्रान्तीय सरकारहरूले हाई अलर्ट गर्छ कि अबको 24-48 घण्टामा सुनामी आउँदैछ, तपाईँहरू सुरक्षित स्थानतिर जानुहोस्। अमेरिकाले त्यही, जापानमा भूकम्प आउँछ, सुनामी आउँछ, पहिले अलर्ट गरिदिन्छ क्या। तर हामी कहाँ यति सानो देशमा पनि एउटा प्रविधि ल्याउन सक्दैनौँ, यति थोरै जनसङ्ख्या 3 करोड। यो तपाईँको यस्तो यो बुझ्नु आवश्यक छ। हाम्रामा एउटा चाहिँ मानसिकता कमजोरी भएका मानिसहरू छन् सत्तामा। तपाईँ मान्नुहोस्, ऊ कसरी सत्तामा पुग्ने, उसले कति करोड कमाउने, अनि त्यो पैसा कहाँ थन्क्याउने।
राष्ट्र राष्ट्रियता जनताप्रति यहाँ सोचेको मान्छे तपाईँले अहिले समय एकजना देख्नु भएको छ? एकजना मलाई भनिदिनुहोस् त। तपाईँ अहिले हेर्नु मदन भण्डारी, तपाईँको चाहिँ गणेशमान बिपी, त्यस्ता मान्छे चाहिँ एउटा चाहिँ भनौँ न वीरेन्द्र सरकार, उनीहरूको भूमिका के थियो? अब अहिले आएर हेर्नुहोस् गणेशमानहरूको भूमिका के थियो, मनमोहन अधिकारीको भूमिका के थियो, यिनीहरूको अहिलेका नेताहरूमा तपाईँ हेर्नुहोस्। नेताजी म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै विश्व कहाँबाट कहाँ पुगिसक्यो। हामी जहिले विपत्तिमा, जहिले प्राकृतिक प्रकोपको शिकार, कहिले सिन्धुपाल्चोकमा पहिरो बाढी जान्छ, कहिले काठमाडौँमा रेक्टरका भनौँ न 8-9 रेक्टरका 7-8 रेक्टरका चाहिँ भूकम्पहरू जाँदा ठुलो क्षति हुन्छ। हामी कहाँ चाहिँ प्रविधिहरू किन भित्रिँदैन? किन चाहिँ पूर्वानुमान महाशाखाले गरेको सूचनालाई हामी बेवास्ता गर्छौँ? भारी वर्षाको सम्भावना छ भनियो तर हामीले त्यति बेला पनि सूचना किन प्रवाह गर्न सकेनौँ? किन जनता अलर्ट गर्न सकेनौँ? कहाँनिर चुक्यो राज्यको संयन्त्र? किन हामी चाहिँ सूचना मैत्री बन्न सकेनौँ? किन प्रविधि मैत्री बन्न सकेनौँ? किन हामीले पूर्वानुमान महाशाखाको सूचनालाई चाहिँ बेवास्ता गर्छौँ त? यसकारण आज ठुलो क्षति बेहोर्नु परेको छ। प्रकृतिको दोष केही पनि छैन, हाम्रो पनि कैयौँ दोषहरू छन्। हामीले गल्ती गरेका छौँ, प्रकृतिले हामीलाई सजाय दिन्छ तर त्यसबाट बच्न सकिन्छ। हामीले प्रविधिको प्रयोग गरिरहँदा त्यसबाट स्थानान्तरण हुने, सुरक्षित स्थानतर्फ जाने र बच्न सकिन्छ। यी उदाहरणहरू विश्वमा धेरै देशहरूमा छ। सुनामीहरू जान्छन्, त्यहाँ भूकम्प जान्छ, त्यहाँ पनि प्राकृतिक प्रकोपहरू हुन्छन् तर त्यहाँ प्रविधिको सही प्रयोग हुँदा जनधनको क्षति हुँदैन। योतिर सरकारको ध्यान जान जरुरी छ। जहिले राहतमा पैसा खर्च, योभन्दा प्रविधि मैत्री बनेर हामीले सुरक्षित बनाउन सक्यो भने धेरै फाइदा हुनेवाला छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो सर? म राजु बोगटी कुसुन्तीबाट। हजुर ल बोगटी सर, मैले आज बडो महत्त्वपूर्ण विषय र आम जनताको पीडा र एकातिर विपत्तिको समय छ, एकातिर यो बेमौसममा चाहिँ कसरी वर्षा भयो अनुमान लगाइयो तर जनताले पत्याइदिएनन्। आज एउटा ठुलो दुर्घटना भयो, ठुलो एउटा क्षति भइरहेको छ, अझै पानीको सम्भावना छ भनिरहेको छ पूर्वानुमान महाशाखाले। कहाँनिर हामी चुक्यौँ? पूर्वानुमान महाशाखाको अनुमान र हामी किन बेवास्ता गर्छौँ? के लाग्छ तपाईँलाई? होइन, एउटा म भन्छु राज्य नै 1 नम्बरमा गैर जिम्मेवारी छ। सर्वप्रथम भन्नुहुन्छ भने यो दुःखमा पीडामा यस बाढी पहिरोको कारणले चाहिने दिगबत हुनुमा चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। र यो दुःख र पीडाको घडीमा चाहिने हामीले के भन्नुहुन्छ भने विभिन्न अन्य आलोचना गर्नुभन्दा पनि उहाँहरूको उद्धार र उहाँहरूको लागि राहतको लागि चाहिने राज्यले यथाशीघ्र व्यवस्थापन गरोस्। र अर्को कुरा के भन्नुहुन्छ भने जुन राज्यले कि उनीहरूलाई सहयोगको नाममा चाहिने त्यो चाहिने हिनाबिना र करप्सनको बाटो नलियोस् र सही व्यक्तिको पहिचान गरेर पाउनुपर्छ भन्ने म मान्यता राख्छु। अर्को कुरा बाढी पहिरो हाम्रो चाहिने जुन जनधनको क्षति गराउनेमा राज्य पनि मलाई जहाँसम्म लाग्छ जुन महाकालीमा हामीले चाहिने बनाउनु बाँधहरू बाँधिन्छ, नहरहरूको लागि गरिन्छ, सब चाहिँ यसको लागि करप्सनको कारणले गर्दा चाहिँ त्यो स्थिर रूपले चाहिँ त्यसलाई चाहिँ धार परिवर्तन गर्न रोक्नलाई त्यसले काम मद्दत पुर्याउन आँखा छारो हाल्ने किसिमले आर्थिक अनियमिततादेखि कुनै केही पनि छैन। हेर्नुहोस् यो नेपालीहरूको दुर्दशा गराउनेमा राज्य संयन्त्रमा भएका व्यक्तिहरू त्यसका दलाली गर्ने ठेक्का पट्टाको लागि चाहिँ बनाउन एउटै व्यक्तिबाट 10औँवटा लाइसेन्स लिएका हुन्छन्, प्रक्रिया पुर्याउनको लागि आधारले मात्रै दर्ता गर्छन्। यहाँहरूले पनि त्यो अनुसन्धान गर्दा पनि प्रश्न हुन्छ। कतिपय भनौँ न फर्म विभिन्न नामधारी हुन्छन् तर सञ्चालन चाहिँ एउटै हुन्छ। हेर्नुहोस् कतिपय टेन्डर उसमा पनि प्रक्रियाहरूमा पनि भ्रष्टाचार छ, ब्रह्मलुट मचेको छ, देशै सफा पार्न थालिसके तर प्रकृतिको दोष त देखिन्न। राजनीति आज राजनीतिलाई अलिक किनारा लगाउँ हामी बोगटी सर, तर प्रकृतिले दिएको सजायबाट हामी बच्नुपर्छ भन्ने मान्यता हो क्या। सूचना प्रभाव हुन्छ, सूचना किन हामी मान्यता, सूचनालाई किन हामी कार्यान्वयन गर्दैनौँ, किन सूचना प्रभावकारी ढङ्गबाट जनतासम्म पुगेन भन्ने भयो। सूचना प्रवाह गर्ने निकाय र हाम्रा 3 तहका सरकार भनेका के भने नाम मात्रका मात्रै सरकार र विकासका नाममा करप्सनमा, अघि मैले करप्सनको उच्चारण गरेको पनि त्यही हो। अहिले त जुन हामीले त अहिलेसम्म भन्नुहुन्छ भने गणतन्त्रको नाममा 3 तहका सरकार त छन्। जब सूचना र ऊ आइसकेपछि आफ्नो क्षेत्रका चाहिँ जनताहरूलाई कसरी सूचित गराउने भने कसैले जिम्मेवारीपूर्वक वहन गरेको हजुरले पाउनुहुन्छ पाउनुहुन्न। बरु अब यो बाढी अलिकति कम भइसकेपछि हेलिकप्टर चार्टर गरेर होस् कि उसकै हेलिकप्टरबाट परिक्रमा गर्ने र ऊ गर्ने, बरु त्यो पैसाले राहत पुर्याउनको लागि सोच हुनेन।
उनीहरू चाहिँ शहर र उसको लागि चाहिँ नि यिनीहरूको चाहिँ नि सोच हुन्छ। हेर्नुहोस्, जुन 3 तहको सरकार भनेको छ, जुन जलवायु को उसबाट चाहिँ नि भनौँ न हाम्रो वर्षाहरूको उसको लागि जानकारी दिन्छ, त्यसको लागि कुन कुन क्षेत्र चाहिँ जोखिमपूर्ण छ, कुन क्षेत्रमा भारी वर्षा हुने अवस्था छ, यसको लागि सुरक्षित बनाउनु पर्यो। त्यहाँ सूचना प्रवाह गर्यो भने कमसेकम धान बाली त मान्छेले भित्र्याउँथ्यो, जनता सुरक्षित हुन्थ्यो। यो विषयहरुमा किन हामी चाहिँ गर्नको लागि गर्दैनौँ भन्ने हो क्या। तीनै तहको सरकारबाट चाहिँ नि जनतामा कुनै केही पनि छैन। हेर्नुहोस्, अब अहिले भनौँ न खाद्य सामग्री पनि त्यतिकै नष्ट भइरहेको छ। क्षति भएपछिको कुरोलाई बेग्लै हो क्या। क्षति भएपछि यो क्षतिपूर्ति दिउँला, राहत दिउँला, उद्धार गरौँला, यो बेग्लै कुरा भयो। यो विपत्ति आयो, यो एउटा दुःख भयो। तर योभन्दा पहिले प्रिभेन्सन इज बेटर देन केयर। हामी सतर्क हुन सक्ने ठाउँ थियो क्या। तर हाम्रो संयन्त्र चुक्छ क्या, जहिले पनि, आज मात्र होइन, सधैँ चुक्छौँ हामी। भूकम्प आउने मैले भन्न खोजेको कुरा पनि त्यही त हो नि हजुरको। हाम्रो तीनै तहको सरकारले कुन क्षेत्रमा चाहिँ नि अहिले भनौँ न वायुमण्डलमा चाहिँ नि वर्षाको लागि चाहिँ नि कतातिर अलिकति जोखिम छ, त्यसको लागि चाहिँ नि तीनै तहको सरकारले आफ्नो क्षेत्रमा चाहिँ नि भनौँ न कुन ठाउँमा कसरी सुसूचित गराउने, कसरी अगाडि बढ्ने, त्यसलाई त रोकथामको लागि पहिलेबाट त प्रयत्न गर्नु पर्थ्यो भन्ने मेरो धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बोगटीजी। थ्याङ्क यू सो मच। वास्तवमा यो पीडा छ, पीडासँग केही आक्रोश पनि हुन्छन् बेला बखतमा। हामी चाहन्छौँ जनताको यो पीडा छ, पीडालाई मलम लाउने विभिन्न पछिका कामहरू हुन्छन्। तर यो घटना हुनुभन्दा पहिले, यत्रो यो विपद आउनुभन्दा पहिले हामी सतर्क हुन सक्ने ठाउँ थियो, अलर्ट हुने ठाउँ थियो। हामीले किन चुक्छौँ? जहिले, आज मात्रै होइन, सधैँ हामी चुक्छौँ। कहिले हामी चाहिँ प्राकृतिक विपदबाट ठुलो धनजनको क्षति भएका उदाहरणहरू छन्। एकपटक होइन, हामी सधैँ यसबाट पाठ सिक्छौँ भन्छौँ, तर कहिल्यै सिक्दैनौँ। किन सिक्दैनौँ? हामी बेवास्ता गर्छौँ। सूचना जुन प्रवाह गर्छ मौसम पूर्वानुमान महाशाखाले, हामी सुन्छौँ, एक कानले अर्को कानले उडाइदिन्छौँ। हे घाम लाग्ने होला नि, यसले भने के मिल्छ र कति हामी चाहिँ केयरलेस गर्छौँ भन्ने कुरा, यी दृष्टान्तहरू मैले भनिरहनु पर्छ र। मौसम पूर्वानुमान महाशाखा 3 दिनदेखि भनिरहेको थियो कि नेपालको पश्चिमी क्षेत्रमा, विशेष गरी यो बङ्गालको खाडीबाट आएको, अफगानिस्तानबाट आएको वायुको कारणले गर्दा पश्चिम र मध्यपश्चिम क्षेत्र, विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिममा भारी वर्षाको सम्भावना छ भन्यो। तर हामीले के गर्यौँ? केही पनि मतलब गरेनौँ। भन्दै गर्छ नि भन्ने गऱ्यौँ, अनि आखिर चाहिँ यो परिस्थिति आयो। हो, दुःखद घटना हो। म श्रद्धाञ्जली, संवेदना र बडो दुःखी छु। यो हुनुहुन्थेन, तर हामी चाहिँ किन चुक्छौँ भन्ने मात्रै प्रश्न हो। कोही हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। नवराज सर, नमस्ते हजुर। कहाँबाट को बोल्नुभयो सर? म कैलाली लम्कीदेखि भरत विक बोले हजुर। बडो बिजोग छ है कैलाली सुदूरपश्चिमको अवस्था, बडो गाह्रो छ। महाकाली कर्णाली नदीको अवस्था त्यस्तै छ। पानी परिरहेको छ है अहिले पनि? पानी परेछ सर। अहिले त कर्णालीको यो बाँध छ नि, उच्च भन्दा पनि तपाईँको यो रानी जमरा सिँचाइ परियोजनाको उनै बाँध नै कयौँ ठाउँमा फुटेको भन्ने सूचना पनि पाइरहेको थिएँ, मैले हेरिरहेको थिएँ। कयौँ नदीले चाहिँ आफ्नै भनौँ न यो यसबाट चाहिँ अलगै धार लियो भन्ने कुराहरू पनि सुन्नमा आएको थियो। कति सत्य हो? यस्तो छ नवराज सर, यो के हो भन्नुहुन्छ भने तपाईँको भारतले कर्णाली नदीकै जसले भारतले तपाईँको आफ्नो सीमामा गिरिजापुरीमा जसरी बाँध बाँधे नि त 55 ढोका मध्ये अधिकांश ढोकाहरू बन्द गरिदियो सर, होइन? बन्द गरिसकेपछि यसले टिकापुर, राजापुर, सती, भजनी र जानकीनगर, कैलालीको तपाईँको लम्कीचुवा नगरपालिका पूर्ण रूपले प्रभावित भयो क्या सर। यो तपाईँको सिँचाइ परियोजनाको बाँध नै टुटाइदियो। हेर्नु, पहिलो कुरा त वास्तवमा यो बिजोग भयो। भरतजी, साँच्चीकै मैले एउटा बडो महत्त्वपूर्ण प्रश्न खडा गरिदिएको छु आज। एकातिर यो विपत्ति हुनु थियो, यो त अब दैव भनिन्छ, हुने हात दैव नटार। हेर्नुहोस्, प्रकृतिको खेला हो, योसँग हामी खेल्न सक्दैनौँ। यो विपत्ति हो, यो बेला हामी बस्नुपर्छ। तर मौसम पूर्वानुमान महाशाखाले गरेको अनुमानलाई हामी किन बेवास्ता गर्छौँ भन्नुहोस् त? यस्तो छ नवराज सर, अब यो कुरा के हो भने हामीले पनि खास व्यवस्था नगरे चाहिँ अब भन्ने कि के भन्नु सर, होइन? कि त सूचना पुगेन। सुन्नु न, सरकारले कुरा के हो भने सार्वजनिक रूपमै तपाईँको हाई एलर्ट छ, जसरी रातो बत्ती बाल्छ नि त, त्यसरी तपाईँको कृषि मन्त्रालयले यो मौसम जुन चाहिँ पूर्वानुमान महाशाखा होइन, यो महाशाखाले जसरी चाहिँ हाई एलर्ट चाहिँ जनतालाई सार्वजनिक रूपमै अपिल गर्नु पर्थ्यो, त्यो चाहिँ थोरै अलिकति भएन। रहेको कुरो कहाँ हो भने अब म पनि किसान भएको नाताले हामीले पनि कहीँ न कहीँ चुकेकै हो क्या नवराज सर यो, होइन? हामीले पनि जस्तो अहिले अब हामीले पनि अब यो 10-11 कट्टा काटियो धान, हेर्नु, होइन? तर आज धान उगर्न गएको त जम्मै पानीले बगाएर धान एकातिर लगिसक्यो। हेर्नु, त्यसैले कहीँ न कहीँ यो चाहिँ चुकियो। र कुरा के हो भने मैले भन्न खोजेको तपाईँको प्रश्नको उत्तर कहाँनिर हो भने सरकारले चाहिँ
अलिकति प्रभावकारी रूपले चाहिँ जसो यो कृषि मन्त्रालयले तपाईँको यो धानको सिजनमा होइन धानै नकाटिदिनुहोस् भनेर सार्वजनिक रूपमै थोरै अलिकति हामीलाई विभिन्न यो माध्यमबाट अपिल गर्दै हामी चाहिँ अलिकति सहजता हुन्थ्यो कि हेर्नु होइन। अन्य ठाउँमा हामी करोडौँ रुपियाँ खर्च गर्छौँ क्या, तर हाम्रो जनताको जीवन बचाउने कुरा प्राकृतिक विपद जस्ता कहिले भनौँ न यो ठुलो हावाहुरी आउँछ, हामी वितण्डा मचिन्छ, हेर्नुहोस् तराईमा हामीले हेरेका छौँ, कहिले भूकम्प आउँछ त्यस्तै बिजोग छ, कहिले पहाडमा पहिरो, कहिले यस्तै वितण्डाहरू बेला बखतमा मचिरहन्छ। तर सरकार बडो भ्रष्टाचार गर्छ, बरु आफ्ना कार्यकर्ता पोस्ने काम गर्छ, ललिपप बाँड्छ, तर प्रविधि ल्याएर सही रूपमा चाहिँ जनतालाई सूचना दिने हो भने यी क्षति हुनबाट बच्न सकिन्छ क्या। मेरो भनाइ मात्र त्यहाँनिर हो, जे हुनु थियो त्यो त भइहाल्छ, तर हामी अलि अलर्ट हुन सक्यौँ भने, किनभने हामी भारतसँग जोडिएका कयौँ प्रान्तहरूमा यस्ता घटनाहरू मुम्बईमा हाई अलर्ट गरिदिन्छ नि, 48 घण्टा पहिल्यै भनिदिन्छ कि यो किसिमको चाहिँ सुनामी आउँछ है, सुनामीको बेला हाई अलर्ट गर्छ होइन। त्यसैले अब यहाँनिर यस्तो छ नि नवराज सर, कुरा के हो भने तपाईँको जस्तो महाकालीकै कुरा गरौँ न, अब यो महाकालीमा पनि शारदा बैरागका जम्मै अधिकांश ढोकाहरू बन्द गरिदिएको छ होइन, गिरिजापुरीका ढोकाहरू बन्द गरिदियो। यो त तपाईँको माथिदेखि तलसम्म तपाईँको भारतले नै हस्तक्षेप, राष्ट्रिय स्वाधीनताका कुरा गर्ने नेताहरू नै आफै तपाईँको लिलामी बनेर बसेका छन्। हेर्नु अहिले पनि 25 करोड यो प्रदेश सरकारले थियो, केन्द्र सरकारले त 25 करोड होइन तपाईँको यसको झन्डै तपाईँको डबल किसानहरूलाई दिनु होइन र नवरात्र। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु भरतजी, कार्यक्रमको समय सक्यो, म थ्याङ्क यू सो मच। विशेष गरी यो लगातारको वर्षा, अविरल वर्षाका कारणले गर्दा यो बेमौसमको बडो वर्षा भयो, मौसम पूर्वानुमान महाशाखाले अनुमान गर्यो, तर हामीले व्यवस्था गऱ्यौँ, भलै अब एउटा परिस्थिति सिर्जना भयो, यसबाट धनजनको क्षति भएको छ। म सबैप्रति संवेदना, हार्दिक श्रद्धाञ्जली मृतकप्रति व्यक्त गर्न चाहन्छु। सरकार बडो गम्भीरताका साथ लागोस् र यथाशीघ्र उद्धार गरोस्, त्यसपछि चाहिँ पीडितहरूको तथ्याङ्क सङ्कलन गरेर वास्तवमै पीडितहरूलाई चाहिँ राहत दिने, क्षतिपूर्ति दिनेतिर ध्यान जाओस्। वास्तवमै जे भइरहेको छ यो हामीबाट भएका कयौँ गल्ती कमी कमजोरीहरू छन्। प्रकृतिसँग हामी खेल्छौँ बेला बखतमा, प्रकृतिले हामीलाई त्यसको सजाय दिन्छ, तर हामी त्यसबाट बच्न सक्ने कयौँ समय हुँदाहुँदै पनि हामी बेवास्ता गर्छौँ। आज हजारौँ हेक्टर, लाखौँ हेक्टरमा लगाएको धान बाली नष्ट भएको छ र यसले खाद्यान्न सङ्कट पनि निम्तिन सक्छ। किसानहरू रोइरहेका छन्, यो सम्बोधन होस् र सरकारले चाहिँ उचित समयमै, आज पनि पानी परिरहेको छ, रातभरि पानी परिरहेको छ, यो विषयलाई ध्यान दिएर हाई अलर्टमा सुरक्षा निकाय लागिरहेको छ। म सबैप्रति धन्यवाद दिन चाहन्छु र यस्ता प्राकृतिक प्रकोपको बेला हामी सबैले मानवताको भावना देखाउँ, एकले अर्कोलाई सहयोग गरौँ र सक्ने सहयोग गर्दा साँच्चीकै भन्यो भने एउटा नेपालीको मन दुख्दा अर्कोले चाहिँ पीडामा चाहिँ भनौँ न मलम लाउने काम गर्न सक्छ। तसर्थ मनोकारी बनाउँ, यो बेला चाहिँ मानवता रूपी एउटा आफ्नो रूप देखाउँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम न्युज एन्ड भ्युज आजको विशेष गरी यो लगातार वर्षाले निम्त्याएको वितण्डा र भइरहेको क्षतिको बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रमको आजको यो विशेष अङ्कबाट इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।